अष्टवक्र गीताको 11औं प्रकरण प्रारम्भ हुन्छ। चित्तको चञ्चलताले विषय वासनाहरूप्रति आसक्ति उत्पन्न गराउँछ। आसक्तिबाट कामनाहरू उत्पन्न हुन्छन्। वासनाहरूमा यथार्थ रूपमा आसक्त भएपछि मनुष्यले ईश्वरको अस्तित्वलाई बिर्सिदिन्छ। उसले आफैलाई सर्वशक्तिमान र सृष्टिको नियन्त्रणकर्ता सम्झन थाल्दछ र उसमा मनै सबै गर्न सक्छु भन्ने अहङ्कार उत्पन्न हुन्छ। उसमा उत्पन्न भएको यो अहङ्कारले उसलाई अनित्यलाई नित्य र विनाशशीललाई अविनाशी मान्ने बाध्य बनाइदिन्छ। आसक्ति र कामनाका नियन्त्रणमा परेकाले उसले सधैँ भिखारीको भूमिका निभाइरहेको हुन्छ। परमात्माबाट सम्पूर्ण सृष्टिको सृजन, पालन र संहार हुन्छ, जसलाई यो तथ्यको ज्ञान हुन्छ। यथार्थमा उसलाई आत्मज्ञान प्राप्त हुन्छ। उसका सबै कामनाहरू पूर्ण रूपमा नष्ट हुन्छन्। उसले विषय वासनाहरूबाट मुक्त भएर परम सुख र परम शान्ति प्राप्त गर्दछ। जुन पुरुषले फल प्राप्त गर्ने कामनाको परित्याग गरेर कर्म गर्दछ, उसले निश्चित रूपमा परम शान्ति र परम सन्तुष्टि प्राप्त गर्दछ, चाहे उसले कर्मको परिणाम विपरीत नै किन नहोस्। यसमा ध्यान पुर्याउनु पर्ने कुरा के हो भने यस किसिमको निष्काम भावपूर्वक कर्म गर्नका लागि कुनै पनि परिणाम विपरीत हुँदैन। अर्को शब्दमा, ऊद्वारा गरिएको कुनै कामको परिणाम विपरीत हुन सक्दैन। उसलाई सधैँ इच्छाअनुसारकै परिणाम प्राप्त हुन्छ। सांसारिक भ्रमका कारणले गर्दा परिणाम विपरीत भएको जस्तो देखिन्छ, तथा जस्तोसुकै परिस्थितिमा जस्तो कर्म गरिन्छ परिणाम पनि त्यस्तै अनुसारको हुन्छ। निष्काम भावपूर्वक कर्म गर्नाले सबै किसिमका कामनाहरू र वासनाहरू समाप्त हुन्छन् र परब्रह्म परमात्मामा अत्यन्त श्रद्धा उत्पन्न हुन्छ, जुन मोक्ष प्राप्तिको उच्चतम अवस्था हो। भावाभाव विकारस्व स्वभावादिति निश्चयी निर्विकारो गतक्लेश सुखेनैवो पशाम्यति ईश्वरः सर्वनिर्माता नेहान्य इति निश्चयी अन्तर्गलित सर्वश शान्त क्वापि न सज्जते आपद सम्पद काले देवेति निश्चयी तृप्त स्वथेन्द्रियो नित्य च वाञ्छति न शोषति सुख दुखे जन्म मृत्यु दैवादेवेति निश्चयी साध्यादर्शे निराशाय कुर्वन्नपि न लिप्यते चिन्तया जायते सुखं नान्यथे हेति निश्चयी तया हि न सुखी शान्त सर्वत्र गलितस्पृह नाहं देहो न मे देहो बोधोऽहमिति निश्चयी कैवल्यमिव सम्प्रातो नैस्मरत् कृतं आब्रह्मस्तम्ब पर्यन्तमहमेवेति निश्चयी निर्विकल्प शुचि शान्त प्राप्त विनिर्वित नानाश्चर्यमिदं विश्वं न किञ्चिदिति निश्चयी निर्वासन स्फूर्तिमात्रो न किञ्चिदिव साम्यति। अर्थात् भाव र अभाव रूपी विकार स्वभावबाट उत्पन्न हुन्छ। यसरी निश्चय गर्ने विकारहरूबाट यथार्थ रूपमा अलग भएको एवं सबै किसिमका दुःखहरूबाट मुक्त भएको व्यक्तिले सुखबाट अर्थात् सहज रूपमा वा अनायास रूपमा नै शान्ति प्राप्त गर्दछ। अष्टवक्र भन्दछन्, भाव र अभाव अर्थात् स्थूल र सूक्ष्म रूपमा जति विकार अर्थात् कार्य छन्, ती सबै माया र मायाको संस्कारबाट उत्पन्न हुन्छन्, तथा निर्विकार आत्मामा कुनै किसिमको विकार रहेको हुँदैन। आत्मा नित्य छ, चेतन छ, शरीर जड र अनित्य छ। यसरी निश्चय गर्ने व्यक्तिले कुनै किसिमको दुःख अथवा परिश्रम नगरी शान्ति प्राप्त गर्दछ। परमात्माले अष्टवक्र भन्दछन्, सृष्टिमा कहीँ पनि भिन्नता रहेको छैन। परमात्माको ज्ञानमय अस्तित्व नै विभिन्न रूपहरूमा प्रकट भएको हो। यो सबै उहाँकै व्यापकता हो। यसैले संसारमा सबैलाई उत्पन्न गराउने परमात्मा बाहेक अन्य कोही पनि छैन। अज्ञानी भ्रममा परिरहेको छ। यसकारण यसरी निश्चयपूर्वक जान्ने पुरुषले शान्ति प्राप्त गर्न सक्दछ। जब उसले सम्पूर्ण सृष्टिलाई एउटै देख्दछ, सबै किसिमका आशहरू र तृष्णाहरू मूलसहित नष्ट हुन्छन्, त्यसपछि आसक्ति रहँदैन। यसकारण ऊ कहीँ पनि आसक्त हुँदैन। यस प्रकारको पुरुषले मात्र परम शान्ति प्राप्त गर्दछ।
अष्टवक्र भन्दछन् सङ्कट अथवा कठिन अवस्था वा धन सम्पत्ति समय आएपछि मात्र दैव संयोग अर्थात् प्रारब्ध अनुसार प्राप्त हुन्छ। जसले यसरी निश्चय गर्दछ त्यो सधैँ सन्तुष्ट तथा स्वस्थ रहन्छ। उसले न कुनै वस्तु प्राप्त गर्ने कामना गर्दछ र न नष्ट भएको वस्तुका विषयमा शोक नै गर्दछ। संयमित इन्द्रियहरू भएको पुरुषका लक्षण यिनै हुन्, जसको यसका विपरीत अज्ञानीले आफ्नो कर्मको फल समयभन्दा पहिले नै प्राप्त गर्न चाहन्छ र जब त्यो प्राप्त गर्छ त्यसपछि दुखी अथवा तनावग्रस्त रहन्छ। यसैले जो भोगहरूको तृष्णाबाट रहित छ, जसका इन्द्रियहरू आफ्नो वशमा रहेका छन्, जसले अप्राप्त वस्तु प्राप्त गर्ने चाहना राख्दैन र जसले प्राप्त भएको वस्तु नष्ट भएको अवस्थामा शोक गर्दैन, त्यही सधैँ सुखी रहन्छ। अष्टवक्र भन्दछन् सुख दुःख जन्म मृत्यु भाग्य अनुसार नै प्राप्त हुन्छ। यो जीवको अधिकारमा रहेको छैन, जीव तिनीहरूको भोक्ता मात्र हो। यसकारण ज्ञानी व्यक्तिहरू भाग्य अनुसार प्राप्त भएको निश्चय गरेर गर्न योग्य कर्महरू परिश्रम रहित भएर गर्दै तिनीहरूमा लिप्त हुँदैन। भाग्य अनुसार भएको भन्ने सम्झिएकोले ऊ कर्तापनबाट मुक्त हुन्छ, अहङ्कारयुक्त भावनाबाट मुक्त हुन्छ। यदि उसमा म कर्ता हुँ भन्ने भावना रहेन भने उसले शान्ति प्राप्त गर्दछ। यस किसिमको कर्म गर्दा परिश्रम गर्नु पर्दैन, आनन्द प्राप्त हुन्छ, सबै चिन्ताहरूबाट मुक्ति प्राप्त हुन्छ। अष्टवक्र भन्नुहुन्छ जहाँ अहङ्कार हुन्छ त्यही कर्तापनको भाव रहन्छ, जहाँ कर्तापनको भाव रहन्छ त्यही फल प्राप्त गर्ने इच्छा एवं चिन्ता हुन्छ, जहाँ चिन्ता हुन्छ त्यही दुःख हुन्छ। जो ज्ञानबाट पूर्ण भएको छ उसले आफूलाई कर्ता मान्दैन, उसले आफूलाई निमित्त मात्र मान्दछ, सबै कर्महरू परमात्माद्वारा गरिएको मान्दछ। यस्तो सम्झिएर कर्म गर्ने पुरुष चिन्ताबाट यथार्थ रूपमा मुक्त भएर बाँच्दछ। यस्तो पुरुषका सबै इच्छाहरू सबै ठाउँहरूबाट हटिसकेका हुन्छन्। उसले आफ्नो इच्छाद्वारा नभए र परमात्माको इच्छाद्वारा कर्म भएको सम्झन्छ, त्यसकारण ऊ चिन्ता मुक्त हुन्छ। अष्टवक्र भन्नुहुन्छ ज्ञानवानलाई नाहम देह अर्थात् म शरीर होइन र न मे देह अर्थात् यो शरीर पनि मेरो होइन र म नित्य बोध स्वरूप छु भन्ने निश्चय हुन्छ। आत्मज्ञानद्वारा शरीर आदिहरूसँग जसको अभिमान हटिसकेको छ, जसको कर्तव्य र कर्तव्य बाँकी रहेको छैन, जसलाई गर्नुपर्ने र नगरिएका कर्मको स्मरण रहँदैन, त्यही ज्ञानीलाई जीवनमुक्त भनिन्छ। ब्रह्मादेखि कमिलासम्मको सम्पूर्ण जगत मेरै स्वरूप हो अर्थात् म नै सर्वरूप हुँ। जुन पुरुषले यस किसिमको निश्चय गर्दछ त्यही सङ्कल्परहित समाधिबाट सम्पन्न जीवनमुक्त पुरुष हो। त्यही विषय वासनारूपी विकारको सम्बन्धबाट पनि रहित भएको हुन्छ, त्यही शान्तचित्त भएको हुन्छ र त्यही प्राप्त र प्राप्त विषय वासनाहरूमा इच्छारहित हुन्छ। त्यसैलाई परम सन्तोष प्राप्त हुन्छ, त्यही आफ्नो आत्माको आनन्दबाट परिपूर्ण हुन्छ। जसले सत्यलाई जानेको हुन्छ त्यसले क्षणिक पदार्थमा रुचि राख्दैन। जो अद्वैतको परम आनन्दमा निमग्न भएको छ ऊ द्वैतको अशान्त दुःखमय र क्लेशयुक्त घेराबाट बाहिर निस्कन्छ र उसको विनाशशील संसारमा आसक्ति रहँदैन। अष्टवक्र भन्दछन् हुन त यो जगत अत्यन्त विचित्रमय छ, तर परम आनन्दको अगाडि केही पनि होइन, केवल मिथ्या छ। बोध स्वरूप अर्थात् जसको ज्ञान भइसकेको छ, जसले यसरी निश्चयपूर्वक जान्दछ, उसले जगतलाई मिथ्या सम्झिएर शान्ति प्राप्त गर्दछ। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित श्री अष्टवक्र गीताको 11औं प्रकरण पूर्ण भयो। ओम।